मर्स्याङ्दी नदीको सुसेलीसँगै नाच गाउँमा गुन्जिने भाका आहा कति मिठो यहाँ आउने पाहुनाहरूलाई घरमा भगवान्ले स्वागत गरे जस्तै गरी स्वागत गरिदो रहेछ यहाँको स्वागतसँगै गाउँमा प्रवेश हुँदा दिलभित्र नयाँ पालुवा फेरेर आए जस्तै लाग्दैछ मान्छेको चाहिँ सभ्यता विस्तार विस्तार हुँदै आएपछि यो चाहिँ के त मान्छेले चाहिँ के त यो सिकारी अवस्थाको चाहिँ के त अनुकरण गरेर चाहिँ यो हरिण नाचको चाहिँ नकल गरेर भनेर अब राम्रो लक्ष्मणले चाहिँ अब यो हाम्रो यो हरिण सिकारी खेलेर अनि चाहिँ मार्ने चाहिँ यही यसको चाहिँ अन्तिम लक्षण भनेको त्यही हो हाम्रो चाहिँ हरेक तिहारमा तिन दिवसको बिच अन्तरमा यो हरिण नाच चाहिँ देखाउने हाम्रो चलन छ यो चाहिँ यसको चाहिँ यो राम्रो लक्ष्मणले चाहिँ के त अब सिगारी लिएर होइन कुकुर लगाएर अनि यसरी मार्ने चाहिँ चलन गरिएको छ पाराले त नाचे गाउँबाट चाहिँ डोनातालतिर जाँदैछौँ डोनातालको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ हामी एकदमै आतुरी भइराखेका छौँ पक्कै पनि माथि पुगेपछि तपाईँहरूले हाम्रो भिडियो चाहिँ हेरिराख्नु होला है Oh
हल्का तेर्सो उकालो बाटोको थकान मेटाउनलाई केही बेर यतै अल्मलिए। डोनातालको यात्रा गर्दा अरू ठाउँमा जस्तो खाने बस्ने सुविधा भने छैन, त्यसैले यहाँको यात्रा गर्दा खाने बस्ने व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। प्राकृतिक सुन्दरतासँग रमाउन चाहने व्यक्तिहरूका लागि एकदमै उपयुक्त छ यो ठाउँ। चार पाँच घन्टाको पैदल यात्रापछि हामी हिमान भाइको गोठमा पुग्यौँ। हामी पुग्ने बित्तिकै हिमान भाइका बुवाले आलु उसिन्न थाल्नुभयो। कहाँ लानुहुन्छ बा बाख्रा चराउनलाई? एक्लै बस्दा डर लाग्दैन बा? एक्लै बस्दा डर लाग्दैन? बाघ भालुहरू देखे नि? एकदमै स्वादिष्ट आलु खाएर हाम्रो यात्रालाई फेरि डोनातालतिरै निरन्तरता दियौँ। छ सात घन्टाको पैदल यात्रापछि हामी चौरीगोट आइपुग्यौँ। हामी पनि गोठाले जीवनको अनुभव गर्दैछौँ आज। यता चाहिँ हाम्रो मिन्दै मिन्दाईको गोठमा छौँ अहिले हामी। हाम्रो हिमान सरले चाउचाउ बनाउँदै हुनुहुन्छ। के भन्छ दाइ यो सागको नाम? यो त हाम्रो गुरुङ भाषामा चाहिँ नोजो टा भन्छ। ए यो खास भाषामा त के भन्छ भने नेपाली भाषामा त यो सागलाई वनमा पाउँछ हो, यो लेखमा मात्रै पाउँछ, तर बेसीमा पाउँदैन यो साग। गर्नु पाउँछ, मिठो हुन्छ है? हामीले रोपेको भने यो रोपेको हो होइन, ए जङ्गलबाट ल्याउने यो जङ्गलको। धेरै नै पाउँछ कि यति खोज्नु टाइम लाग्छ? पाउँछ, जङ्गलमा त पाउँछ है। मजाले सुकाउने हजुर, हिउँदोमा यति मिठो हुन्छ यो यो है। सानो मात्रै देखेको हो, बाजेसँग सुतिरहन्छ फेरि के देख्थ्यो त्यस्तो? अब कहिले बत्ती बलेर आउने मसान, कहिले यत्रो कस्तो कस्तो खालको मान्छेहरू देख्ने, त्यतै हुन्थ्यो। यसो त भएकै हो, म चाहिँ कता गएर आएको घरमा पुग्दाखेरि भर्याङबाट म माथि चढ्दाखेरि कुकुर तल आउँछ, कुकुर तल आयो भनेर म तल जाँदाखेरि कुकुर माथि जान्छ, फेरि घरभित्रै होइन तिनीमा जान्छ। म माथि चढ्यो ऊ तल झर्छ, म तल झऱ्यो ऊ माथि चढ्छ, फेरि यस्तो गरिदियो। ठ्याक्क के भएछ भनेर म माथि चढेर त म त भर्याङको आधीबाट धकाल्थेँ तल। ए जस्तै नौ दस वर्षको थिएँ,
मिन दाइले जीवन कहानी सुनाउँदा खुब मजा लाग्यो। अर्ग्यानिक खाना खाँदैछौँ, एकदमै स्वादिष्ट छ, यति मिठो छ कि हाम्रो के भयो अरे हिमान सर हो, हाम्रो हिमान सरले पकाउनु भयो तरकारी, दाइले तयार गरिदिनु भयो, वा साह्रै मिठो। बिहान उठेर वरिपरि आँखा घुमाउँदै हाम्रो यात्रा फेरि अघि बढ्यो डोनातालतिर। बास बसेको ठाउँबाट करिब 40-50 मिनटमा डोनाताल पुग्यो। यहाँ आइपुग्दा साँच्चीको नयाँ संसारमा आइपुगेको अनुभव भयो। जता फर्कियो त्यतै हिमालसँग आँखा जुदाउन पायो। रुमालमा पोका पारेर लगेको मकै तालको छेवाईमा बसेर खाइरहँदा मनमा कता कता बालापनको याद झल्कियो। तालको छेउमा बसेर यही ठाउँको बारेमा हिमान भाइसँग गफ गरियो। यहाँका मुख्य आकर्षण भनेकै हिमाल र डोनाताल रहेछन्। तपाईँलाई पनि यस ठाउँको यात्रा गर्न मन लाग्यो भने जम्मा 4 दिन समय छुट्याए पुग्छ। काठमाडौँबाट नाचेसम्म 1 दिन, नाचेबाट डोनातालसम्म अर्को 1 दिन, डोनाताल घुमेर नाचे गाउँमा फर्किन फेरि अर्को 3रो दिन, अनि त्यहाँबाट काठमाडौँसम्म आइपुग्न 1 दिन। यात्रा यति दिनमै सीमित हुने भन्ने कुरा त हुँदैन। तपाईँ हिँड्न कतिको सक्नुहुन्छ, बिचबिचका रमणीय स्थलहरूमा कति समय बिताउन चाहनुहुन्छ, यस्ता कुराहरूमा पनि भर पर्छ यात्राको अवधि। यो ठाउँ 4,050 मिटर उचाइमा रहेको छ, त्यसैले हाई अल्टिच्युडको समस्या पनि हुनसक्छ। यी र यस्तै पक्षमा विचार गरेर यस ठाउँको यात्रा गर्नुभयो भने यहाँको यात्रामा तपाईँलाई पनि पक्कै सन्तुष्टि मिल्न सक्छ।